भक्तपुर आफैमा सुगम जिल्ला हो। नेपालकै उपत्यकाको सबैभन्दा नजिकै जिल्लामा स्थानीय तह आएसँगै विकासको लहर नै आएको छ। तर पनि यहाँका स्थानीय सरकारको भने आफ्नै भवन छैन। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्ला, तर वास्तविकता यही हो। जनताले स्थानीय सरकार पाएको चार वर्ष छुन लाग्यो, तर पनि यहाँका अधिकांश स्थानीय सरकारले भाडाको घरबाटै सेवा दिइरहेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरमा चाँगुनारायण नगरपालिका, सूर्यविनायक, मध्यपुर थिमी र भक्तपुर नगरपालिका गरी चारवटा स्थानीय सरकार छन्। चारवटा स्थानीय तहमा चाँगु र मध्यपुरमा 9-9 वटा र सूर्यविनायक र भक्तपुरमा 10-10 गरी जम्मा 38 वटा वडा सरकार सञ्चालनमा छन्। यीमध्ये केहीले मात्रै आफ्नो भवनबाट जनतालाई सेवा दिइरहँदा अधिकांश भने भाडाकै घरमा बसेर सेवा दिन बाध्य छन्। अहिले चाहिँ मध्यपुर थिमी नगरपालिकामा 9 वटा वडा छन्। 9 वटा वडामध्ये चाहिँ 6 वटा वडा कार्यालयको भवन निर्माणको प्रक्रिया सुरु भएको छ, कुनै कुनै अन्तिम चरणमा पुगेको छ। 3 नम्बर वडा चाहिँ लगभग उद्घाटनकै चरणमा पुगिसकेको छ। 7 नम्बरको पनि लगभग अन्तिम चरणमा छ भने 1 नम्बरको चाहिँ चतुरी पुगिसकेको छ। अनि अर्को 6 र 9को चाहिँ अलिकति टेन्डर भइसकेको र मोबिलाइजेसन पनि गइसकेको, तर प्राविधिक केही समस्या देखेको हुनाले त्यहाँ र विवादको कारणले गर्दाखेरि अहिले रोकिराखेको छ। यसरी भाडाको घरमा बसिरहेका स्थानीय सरकारले भाडा तिर्नमै लाखौँ रुपियाँ खर्च गर्ने गरेका छन्। कुन नगरपालिकाले कति तिर्छन् मासिक भाडा? चाँगुनारायण नगरपालिका मासिक 1.25 लाख, सूर्यविनायक नगरपालिका मासिक 80 हजार, मध्यपुर थिमी नगरपालिका मासिक 8 लाख, भक्तपुर नगरपालिका आफ्नै भवन। चार नगरपालिका मध्ये भक्तपुर नगरपालिकाले मात्रै आफ्नै भवनबाट सेवा दिँदै आइरहेको छ। 10 वटा वडा कार्यालय रहेको पालिकाले पुरातात्विक शैलीमा भवन बनाई सेवा दिँदै आएको नगर प्रमुखले दावी गरेका छन्। नगरपालिकाको कार्यालय भवन विषयमा खासै समस्या छैन, त्यसै गरी नै वडा कार्यालयमा पनि छुट्टै भवन छन् भने कतिको अहिले व्यवस्थित नभए पनि पुरानै संरचनामा हामी काम चलाइरहेका छौँ। अहिलेसम्म त्यसरी वडा कार्यालय सञ्चालन गर्न, नगरपालिका भवन सञ्चालन गर्नको निम्ति, कार्यालय सञ्चालन गर्नको निम्ति बहालमा बस्नु परेको छैन। आफ्नै भवनमा हामी सबै वडा 10 वटा वडा छन्, 10 वटै वडामा हामी काम गरिरहेका छौँ। अन्य 3 वटा नगरपालिकाका सेवाग्राही भने अझै भाडाको घरबाट सेवा लिनुपर्दा शास्ति खेप्न बाध्य छन्। आफ्नै भवनबाट सेवा पाएकोमा भक्तपुरका स्थानीय भने दङ्ग छन्। धेरै सहज छ, जस्तो हामी सेवाग्राहीहरू आएका बेला बस्न ओर्न पनि सहज भएको छ। यस्ता भवन सबैमा बन्न पर्छ, तर अब यो भक्तपुरमा जस्तै अरू ठाउँमा नि बन्नु पर्छ। अरू वडाहरूकोमा बारेमा थाहा छैन, तर 1 नम्बर वडाको आफ्नै नै पहलमा भवन बनाएको छ। धेरै खुसी लागेको छ हामी सेवाग्राहीहरूलाई, र यहाँको व्यवहार पनि अब धेरै राम्रो छ। यता मध्यपुर थिमी नगरपालिकाले आफ्नो भवनबाट सेवा दिए तापनि वडा कार्यालय भने भाडामा सञ्चालन गर्दै आएको छ। चाँगुनारायण तथा सूर्यविनायक नगरपालिका यहाँका लागि नयाँ स्थानीय तह हुन्। यहाँका जनताले भाडाको भवनबाट सेवा दिँदै आएको छ। चाँगुनारायणले 1 महिना अगाडि भवनको शिलान्यास गरेको छ भने वडा कार्यालय मध्ये कुनै ठेक्का प्रक्रिया त कुनै मर्मत जारी छ। यता सूर्यविनायक नगरपालिकाको भवन निर्माणसँगै वडा कार्यालय समेत निर्माण प्रक्रियामा छन्। अबको करिब 1.5 वर्षमा भवन निर्माण सक्ने दावी जनप्रतिनिधिको छ। हाम्रो नगरपालिकाको यो कार्यालय भवन चाहिँ हामीले बनाउँदैछौँ। 4.5 तल्लाको भवन बनाउँदैछौँ। 2 तल्ला चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको हामीले भवन बनाउँदैछौँ। हामीले यो टेन्डर प्रक्रिया मार्फत गरेको हो। यो भवन बनाउने अवधि चाहिँ 2 वर्षको छ। मलाई लाग्छ 2 वर्षको अवधिमा हामीले 1 वर्ष भयो, अब 1 वर्षभित्र हामीले यो कार्यालय भवन सम्पन्न गर्नेछौँ। हुन त भवनभन्दा पनि नागरिकको मुख्य आवश्यकता पुरा गर्नु स्थानीय सरकारको पहिलो दायित्व हो, तर पनि भवन निर्माण गर्दा नागरिकलाई नै सेवा दिन सहज हुन्छ भने स्थानीय सरकारलाई पनि लाखौँ रकम खर्च गर्नु पर्दैन। त्यसैले स्थानीय सरकारले पनि समयानुकूल भएर भवन निर्माण गर्नेतर्फ सोच बनाउन आवश्यक छ।